मनोज गजुरेल नेपाली हास्यव्यङ्ग्य कलाकार, अभिनेता, मोडल, गायक तथा हास्यव्यङ्ग्य कार्यक्रमका निर्णायक हुन्। उनले आफ्नो प्रस्तुतिमा पात्रको स्वर मात्र नक्कल नगरी पात्रको लगाई, हिँडाइ, बोलाइ, हाउभावका साथै शारीरिक बनावटको समेत नक्कल गर्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व मन्त्री पुष्पकमल दाहाल, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विश्व स्वास्थ्य सङ्गठनको महानिर्देशक टेड्रोस एडहानम घेब्रेयेससदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसम्मको नक्कल गर्दै उनले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत वाइवाइ पाएका छन्। अमेरिकी अनलाइन CBS न्युजले उनलाई विश्वका 18 ट्रम्प प्रतिरूपणकर्ता हास्य कलाकारको सूचीमा राखेको छ। यसै कारण उनलाई समग्रमा बौद्धिक हास्य कलाकारको रूपमा चिनिन्छ। उनको व्यङ्ग्यको तारो मुख्यतः सामाजिक तथा राजनीतिक व्यथिति, कुरीति, कुसंस्कार, कुप्रथा आदि नै हुन्। उनी राजनीतिलाई विश्लेषणात्मक तरिकाले नकारात्मक पाटोलाई व्यङ्ग्य प्रहार गर्छन् भने सकारात्मक पाटोलाई उजागर गर्दै सही बाटोमा लाग्न उत्प्रेरित समेत गर्छन्। मनोज गजुरेलको जन्म जुलाई 10, 1974 भएको हो। उमेरको हिसाबले उनी 46 वर्ष भए। ताप्लेजुङ नेपाल उनको जन्मस्थान हो र वासस्थान बालकोट भक्तपुर रहेको छ। राष्ट्रियता नेपाली, नागरिकता नेपाली, शिक्षा स्नातक तह, पत्रकारिता, पेसा हास्यव्यङ्ग्य कलाकार, लेखक, सामाजिक अभियन्ता, उत्प्रेरक। चिनारीको कारण हास्यव्यङ्ग्य कलाकार, लुखास्त, हनुमान, मगज र जोगशास्त्र हास्यव्यङ्ग्य निबन्ध। गृहनगर झापा। सन्तान मिरोज गजुरेल र मेमरी गजुरेल। मातापिता स्वर्गीय भवानी प्रसाद गजुरेल र माता इन्द्रमाया गजुरेल। उहाँको वेबसाइट समेत रहेको छ gajuriel.com। विद्यार्थी राजनीतिबाट कलाकारिता क्षेत्रमा प्रवेश गरेका मनोजले पत्रकारिता विषयमा स्नातक तह उत्तीर्ण गरेका छन्। उनी सिस्नोपानी नेपाल नामक संस्थाका उपाध्यक्ष, गजुरियल गार्डन प्रालीका अध्यक्ष, gajuriel.com का सम्पादक तथा मेडिएटर इभेन्ट्स एन्ड क्रिएसनका निर्देशक हुन्। मूल्याङ्कन मासिकसँग आबद्ध पत्रकार गजुरेल विक्रम सम्वत 2052 देखि इन्सेकसँग सम्बद्ध रहेर मानव अधिकारको क्षेत्रमा पनि संलग्न छन्। उनले नेपालमा पहिलो पटक भएको हास्य प्रतिभा कार्यक्रम कमेडी च्याम्पियनमा निर्णायकको भूमिका निर्वाह समेत गरेका थिए। मनोज गजुरेलको जन्म विक्रम सम्वत 2031 अषाढ 26 गते पिता भवानी प्रसाद गजुरेल र माता इन्द्रमाया गजुरेलको कोखबाट ताप्लेजुङ जिल्लाको मामाङ्के गाउँमा कान्छो छोराको रूपमा भएको हो। उनको वास्तविक नाम मायानाथ गजुरेल हो। निम्न मध्यम परिवारमा जन्मिएका मनोज गजुरेल आमा बाबुको 7 जना छोराछोरी मध्येका कान्छा हुन्। उनका 4 जना दिदीहरू र 2 जना दाइहरू छन्। 6 महिनाको हुँदा आफ्नो बाबुलाई गुमाउन पुगेका उनलाई आमाले 7 महिनाको हुँदा मामा घर ताप्लेजुङको खेबाङमा लगिन्। उनी 7 वर्षको हुँदा उनको परिवारले झापाको दमकमा बसाई सराई गरेको थियो। पारिवारिक कारणले उनी कहिले आमासँग, कहिले काकासँग त कहिले आफन्तसँग थुप्रै ठाउँमा बसाई सराई गर्नु परेको थियो। यसरी उनको बाल्यकाल ताप्लेजुङ, पाँचथर, मोरङ र काठमाडौँमा बितेको थियो। विक्रम सम्वत 2047 देखि काठमाडौँमा बसोबास गरेका उनी हाल बालकोट भक्तपुरमा बसोबास गर्छन्। गजुरेलको प्रारम्भिक शिक्षा मावली गाउँ खेवाङ ताप्लेजुङको श्री गणेश माविमा शिशु कक्षाबाट सुरु भएको थियो। उनी 7 वर्षको हुँदा उनको परिवार झापाको दमकमा बसाइसराई गरेपछि उनको पढाइ पनि त्यतै सरेको थियो। ताप्लेजुङ, पाँचथर, झापा, मोरङ र काठमाडौँका 11वटा विद्यालय मन पठन पाठन गरेका
पढेका उनले प्रवेशिका परीक्षा चाहिँ काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयबाट द्वितीय श्रेणीमा उत्तीर्ण गरेका थिए। त्यसपछि आफ्नो अध्ययनलाई पत्रकारितातिर डोर्याएका उनले रत्न राज्य लक्ष्मी क्याम्पस काठमाडौँबाट स्नातक तह उत्तीर्ण गरेका थिए। विक्रम सम्वत 2052 सालमा वैवाहिक बन्धनमा बाँधिएका उनको विक्रम सम्वत 2054 छोरा मिरोज गजुरेल र विक्रम सम्वत 2062 मा मेमोरी गजुरेलको जन्म भएको थियो। गायिका मीना ढकाल र उनको 2074 सालमा सम्बन्ध विच्छेद भएको थियो। अहिले चर्चित हास्य व्यङ्ग्यकारका रूपमा चिरपरिचित मनोज गजुरेलको साहित्यिक यात्रा पनि लोभ लाग्दो नै छ। 9 कक्षा पढ्दादेखि नै युगान्तकारी साप्ताहिकमा यथार्थको धरातल स्तम्भ लेखन थालेका उनी हास्य व्यङ्ग्य लेखन प्रवर्धनमा क्रियाशील छन्। लुखास्त, हनुम्यान, मगज र जोगशास्त्र हास्य व्यङ्ग्य निबन्ध प्रकाशित गरिसकेका उनी नेपाली हास्य व्यङ्ग्यको पहिलो हास्य व्यङ्ग्य अनलाइन डामाडोल.com का सम्पादक समेत हुन्। चड्कन, सिस्नुपानी, फितकौडी लगायतका हास्य व्यङ्ग्य पत्र पत्रिकामा सम्पादन सहयोगीका रूपमा कार्य गरिसकेका गजुरेलले नवयुवा मूल्याङ्कन मासिक लगायत अन्य पत्र पत्रिकामा नियमित स्तम्भ लेखन गरिसकेका छन्। यस्तै रेडियो नेपालमा बाल कार्यक्रम र दिन प्रतिदिन जस्ता कार्यक्रममा उनका कविता, प्रहसन, नाटकहरू प्रहसन भइसकेका छन्। सानैदेखि ठट्यौली स्वभावका गजुरेलको कलाकारिता प्रवेश पनि सानै उमेरमा नै भएको थियो। विक्रम सम्वत 2040 सालमा झापाको 87 धाममा दशैंको अवसरमा प्रदर्शित नाटक खेलेर कला क्षेत्रमा प्रवेश गरेका उनी विक्रम सम्वत 2045 मा हिमालय माध्यमिक विद्यालय दमक झापाको अतिरिक्त क्रियाकलापमा हास्य व्यङ्ग्य प्रस्तुत गरेर पुरस्कृत भएपछि कला क्षेत्रमा लाग्न हौसिएका थिए। त्यसपछि गाउँघरका पूजाआजा तथा अन्य सांस्कृतिक कार्यक्रमहरूमा उनको खोजी हुन थालेको थियो। विक्रम सम्वत 2045 को अन्ततिर काठमाडौँ आएपछि रेडियो नेपालको बाल कार्यक्रममा नियमित कविता वाचन भाग लिन थालेका थिए। उनी पढ्ने पद्मोदय माविको नजिकैका रत्न राज्य लक्ष्मी क्याम्पस, नेपाल ल क्याम्पस, विश्व भाषा क्याम्पस लगायत अन्य क्याम्पसमा दाइहरूले उनलाई मञ्च दिन थालेका थिए भने पछि उनी विद्यार्थी सङ्गठनहरूको कार्यक्रममा उनको बढी माग हुन थालेको थियो। ती मञ्चबाट उनले आफ्नो कलाकारितालाई निखार्दै लगेको पाइन्छ। 40 को दशकको अन्त्य 50 को दशकको सुरुदेखि नै उनी स्थापित हास्य व्यङ्ग्य कलाकारको रूपमा चिनिन थालेका थिए। उनले पहिलो पारिश्रमिक विक्रम सम्वत 2050 सालमा दार्जिलिङका लागि काठमाडौँबाट निस्केको अडियो क्यासेटमा स्वर दिएर प्राप्त गरेका थिए। विक्रम सम्वत 2052 सालमा रेडियो नेपालबाट प्रसारित हुने मानव अधिकार सम्बन्धी कार्यक्रम कुरा गर्यो कुरैको दुःख भन्ने प्रस्तुतिबाट लोकप्रियताको शिखर चढ्न सुरुका उनले त्यही वर्ष रेडियो नेपालको 100 मेगाहर्जबाट बेलुकी प्रसारित हुने गुड नाइट एफएममा पहिलो रेडियो प्रस्तोताको अनुभव लिएका थिए। विक्रम सम्वत 2053 देखि साङ्ग्रिला च्यानलबाट प्रसारण हुने रमाइलो साङ्ग्रिला कार्यक्रम चलाएर उनी टेलिभिजन कार्यक्रममा देखिन थालेका थिए। आफ्नो कलाकारितालाई निखार्न उनले राजनीतिक मञ्चलाई भरपुर उपयोग गरे। विक्रम सम्वत 2045 सालमा हिमालय माविमा राजनीतिक व्यङ्ग्य प्रहसन गरे पश्चात उनी तत्कालीन प्रशासनको तारो भए। सोही वर्ष काठमाडौँ आएका उनी पद्मोदय माविमा पढ्दा विक्रम सम्वत 2046 को आन्दोलन उत्कर्षमा पुगेको थियो। त्यहाँ उनले नेकपा माले निकट अनेरा सोभियु 5औं को सदस्यता लिएर सोही स्कुलको प्रारम्भिक कमिटीका अध्यक्ष भए। विक्रम सम्वत 2046 को आन्दोलनमा विद्यालय स्तर आन्दोलन परिचालन समितिका सदस्य भएका उनलाई चैत्र 24 आन्दोलनमा तिग्रामा गोली लाग्यो। उनलाई मानव अधिकार संस्थाले जिउँदो शहीदको सम्मान पनि दियो।
प्रजातन्त्र पुनर्स्थापना भए पश्चात विक्रम सम्वत 2047 जनमोर्चा नेपाल निकट अखिलको सदस्य बनेका उनी रत्न राज्य लक्ष्मी क्याम्पसको अध्यक्ष भए। विक्रम सम्वत 2051 सालमा सोही क्याम्पसबाट सोभियु सभापतिका उम्मेद्वार बनेका उनले अनेरा सोभियु पाँचौँका उम्मेद्वार राजेन्द्र राईको समर्थनमा आफ्नो उम्मेदवारी फिर्ता लिए। सोही अवसरमा उनले गरेको भाषणै उनको अन्तिम औपचारिक राजनीतिक भाषण थियो। त्यति बेला उनले सोभियु सभापतिको उम्मेदवारी फिर्ता मात्र गरेनन्, आफूलाई औपचारिक राजनीतिक जीवनबाट पनि फिर्ता गरे। नेपाली हास्यव्यङ्ग्य विधामा छुट्टै पहिचान र अस्तित्व बनाएका मनोज गजुरेल बौद्धिक कलाकारका रूपमा चिनिन्छन्। उनको प्रस्तुतिमा हास्यव्यङ्ग्य र मनोरञ्जनका साथै सामाजिक न्याय, राजनीतिक स्वतन्त्रता र मानवीय मूल्य मान्यताको पक्षधरता पाइन्छ। उनी सामाजिक, राजनीतिक, नैतिक, मानवीय कुरीति, कुसंस्कार, विसङ्गतिमाथि प्रहार मात्र गर्दैनन्, त्यसको समाधानका उपाय साथै सकारात्मक पक्षलाई प्रोत्साहन समेत गर्दछन्। अध्ययनशील कलाकार गजुरेल कलाकारितामा आध्यात्मिक चिन्तनलाई पनि घुसाउँछन्। उनले नेपाली हास्यव्यङ्ग्य कलाकारितालाई देश तथा विदेशमा समेत चिनाउन तथा स्थापित गराउन महत्त्वपूर्ण योगदान दिएका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहको नक्कल गरेर नेपाली हास्यव्यङ्ग्य कलाकारितालाई विश्वका सञ्चार माध्यमसम्म मात्र पुर्याएनन्, गणतन्त्र नेपाललाई स्थापित गराउने टेवा समेत गरेका थिए। पछिल्लो पटक भारतले नेपालमाथि लगाएको नाकाबन्दीका बेला पशुपतिनाथमा नरेन्द्र मोदी बनेर गरेको क्षमा पूजा भारतीय सञ्चार माध्यमबाट प्रसारित भएको थियो। अमेरिकाको व्हाइट हाउस अगाडि अन्तर्राष्ट्रिय जनसमुदायका बीच उनले गरेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नक्कललाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत प्रसारण गरेको थियो। यसले भारतलाई अझै प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमाथि लगाएको नाकाबन्दी फिर्ता लिन दबाव सिर्जना गरेको थियो। पछिल्लो पटक अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नक्कल गरिएको प्रस्तुति डेली मेल, CBS लगायतका पत्रिकाले पनि प्रकाशित गरेको थियो। यसै प्रस्तुतिलाई मध्यनजर गरेर अमेरिकी अनलाइन CBS न्युजले समेत उनलाई विश्वको 18 हास्य कलाकारको सूचीमा राखेको छ। विक्रम सम्वत 2065 सालमा प्रचण्डको नक्कल गरेर 2075 नयाँ नेपाल भन्ने कार्यक्रम निकै लोकप्रिय भएको थियो। यही कार्यक्रममा उनले नेपालमा रेल आएको र पानी जहाज चलेको प्रसङ्ग भित्र्याएका थिए। 3 दर्जनभन्दा देशमा आफ्नो प्रस्तुति दिइसकेका उनी हाल लोकप्रिय कार्यक्रम ढुक्क हुनुस् कार्यक्रममा प्रचण्डको भूमिका गर्दै थिए। उनी नेपाली हास्य कलाकार तथा लेखकमा मात्र सीमित नभई उनी एक बहुआयामिक व्यक्तित्व हुन्। सामाजिक अभियन्ता उनी विभिन्न सामाजिक कार्यक्रममा पनि संलग्न छन्। अध्ययनशील मनोज गजुरेलको प्रस्तुतिमा आध्यात्मिक चिन्तन पनि भेटिन्छ। उनी विभिन्न कार्यक्रममा उत्प्रेरक व्यक्तिका रूपमा पनि प्रस्तुत हुन्छन्। मनोजले पछिल्लो समय पहिलो पटक भ्रष्टाचार विरुद्ध अभियानको रूपमा निर्माण भएको चलचित्र 100 कडा 10 निर्देशक रामशरण पाठकमा पनि चलचित्र अभिनेताका रूपमा अभिनय गरेका छन्। मनोज गजुरेलले नक्कल गरेको प्रमुख चलचित्र अर्थात् चरित्रहरू: प्रधानमन्त्री खड्गप्रसाद ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, विश्व स्वास्थ्य सङ्गठनका प्रमुख लालबाबु पण्डित, दक्षिण भारतीय अरबी शेख, चिनिया पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्की, भारतीय कलाकार अमिताभ बच्चन, बाबा रामदेव, मातृका प्रसाद यादव, सभामुख कृष्णबहादुर महरा।